Welcome student. So today's topic is electric potential. Electric potential and intensity, electric intensity are the two basic properties of a electric field. And with the help of these two properties, we can know the nature of the electric field. अनि electric potential लाई mathematically define गर्दा चाहिँ हामीले कसरी गर्नुपर्छ भने electric potential is an amount of work done by an external agent. That means work has to be done by the external agent against the electrostatic force. त्यसले गर्दा यहाँ जुन चाहिँ वर्क हुँदैछ त्यो वर्क चाहिँ एक्सटर्नल एजेन्टले गर्नुपर्छ to move unit positive test charge from infinity to a point under consideration भनेर भन्छ हामी अनि यो पोइन्ट को पोजिसन चाहिँ चेन्ज गर्न सक्छ हामीले जस्तै से फर एक्जाम्पल हाम्रो ओ पोइन्ट मा एउटा सोर्स चार्ज छ से पोजिटिभ चार्ज अनि हामी पोइन्ट पी मा इन्टेन्सिटी फाइन्ड आउट गर्न चाहदैछौं whose distance from the source charge say r छ यहाँनिर त्यसो यो पोइन्टमा हामीले इलेक्ट्रिक पोटेन्शियल फाइन्ड आउट गर्नु हो भने हामी के गर्नुपर्छ से यो पोइन्ट हाम्रो इन्फिनिटी अरे इन्फिनिटी भनेको त्यो जग्गा हो जहाँनिर इन्टेन्सिटी इज अलमोस्ट 0 एन्ड पोटेन्शियल इज अल्सो बिकम्स 0 अब यहाँदेखिको यो पोइन्टदेखिको एउटा युनिट पोजिटिभ टेस्ट चार्जलाई हामीले कुनै पनि बाटो फलो गरेर पी पोइन्टसम्म ल्याउँदाखेरि वाट एभर अमाउन्ट अफ इज वर्क इज डन बाई द एक्सटर्नल एजेन्ट त्यो वर्कलाई चाहिँ हामीले भन्छ इलेक्ट्रिक पोटेन्शियल दैट मीन्स इलेक्ट्रिक पोटेन्शियल इज अ वर्क डन टु मुभ ए चार्ज फ्रम इन्फिनिटी टु ए पोइन्ट पी कस्तो चार्जलाई युनिट पोजिटिभ टेस्ट चार्जलाई त्यसो भए हामीले यसलाई डिभाइड गर्न सकिन्छ क्यू नटले जस्तै मैले यहाँनिर युनिट पोजिटिभ चार्जलाई नै सारे भने क्यू नट बिकम्स +1 तर इन्स्टेड अफ युनिट पोजिटिभ चार्ज चाहिँ हामीले क्यू नट चार्जलाई यहाँनिर मुभ गराउँदैछ भने चाहिँ हामीले वर्क पाउँछ वर्क डन टु मुभ ए टेस्ट चार्ज क्यू नट फ्रम इन्फिनिटी टु ए पोइन्ट पी डिवाइडेड बाई द म्याग्निट्युड अफ टेस्ट चार्ज अनि यो जुन चाहिँ भ्यालु आउँछ यसलाई चाहिँ हामीले भन्छ इलेक्ट्रिक पोटेन्शियल अनि इलेक्ट्रिक पोटेन्शियललाई चाहिँ हामीले लेख्छौँ v ले and which is a point function त्यसले गर्दाखेरि it is a function of distance and यसको भ्यालु आउँछ 1/4 pi epsilon naught k source charge divided by distance यो फर्मुला हामीले याद राख्नुपर्छ अनि यो फर्मुलालाई हामीले डिराइभ पनि गर्छौं अनि यसको युनिट हो भोल्ट मैले भनिहाले यहाँनिर v को भ्यालु डिपेन्ड गर्छ r मा अफ कोर्स यो q मा डिपेन्ड गर्दैछ नेचर अफ द मिडियम मा डिपेन्ड गर्दैछ तर इट डिपेन्ड्स अन द पोजिसन्स अफ द पोइन्ट फ्रम द सोर्स चार्ज हामीले पोइन्ट यो जुन चाहिँ p पोइन्ट छ यो p पोइन्टलाई क्लोजमा ल्यायो भने पोटेन्शियल बिकम्स हायर अनि p पोइन्टलाई हामीले टाढा टाढा लग्यो भने चाहिँ पोटेन्शियल बिकम्स स्मलर त अर्को कुरा के याद राख्नुपर्छ भने सो पोटेन्शियल एउटा पोइन्ट फंक्शन हो सो पोइन्ट फंक्शन पनि साथसाथ अनि पोटेन्शियल इज रिलेटेड टु द वर्क डन सँग रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ पोटेन्शियल इज अ स्केलर क्वान्टिटी इट डज नट ह्याभ एनी डाइरेक्सन तर यसको पोटेन्शियल पोजिटिभ चार्जले पनि प्रोड्युस गर्न सक्छ नेगेटिभ चार्जले पनि प्रोड्युस गर्न सक्छ त्यसले गर्दाखेरि पोजिटिभ चार्जले पोटेन्शियल प्रोड्युस गर्दैछ भने हामीले पोजिटिभ पोटेन्शियल पाउँछ इफ द चार्ज इज नेगेटिभ चार्ज हो भने हामीले नेगेटिभ पोटेन्शियल पाउँछ वेयरएज इन्टेन्सिटी पोजिटिभ नेगेटिभ हुँदैन वेयरएज यहाँ पोटेन्शियल चाहिँ के हुन सक्छ पोजिटिभ पनि हुन सक्छ और नेगेटिभ पनि हुन सक्छ दैट डिपेन्ड्स अन द नेचर अफ द सोर्स चार्ज सो अब हामी फाइन्ड आउट गरौँ इलेक्ट्रिक पोटेन्शियल ड्यू टु ए पोइन्ट चार्ज एउटा पोइन्ट चार्जले प्रोड्युस गरेको इलेक्ट्रिक पोटेन्शियल कुनै पनि पोइन्टमा हामीले फाइन्ड आउट गरौँ सो इलेक्ट्रिक पोटेन्शियल एट ए पोइन्ट ड्यू टु पोइन्ट चार्ज
एउटा पोइन्ट चार्जले प्रड्युस गर्छ। यही हामी यही कुरोलाई उठाउँ। हाम्रोमा सोर्स चार्ज छ क्यू प्लस क्यू अनि रहेछ पोइन्ट ओमा इन अ स्पेस, अनि वी लाइक टु फाइन्ड आउट द इलेक्ट्रिक पोटेन्शियल एट द पोइन्ट पी हुज डिस्टेन्स फ्रम द सोर्स चार्ज इज आर। यो पोइन्टमा हामीले फाइन्ड आउट गर्न चाहन्छ भने हामीले के गर्नुपर्छ भनेको छ, वी हेभ टु मुभ ए युनिट पोजिटिभ चार्ज फ्रम इन्फिनिटी टु ए पोइन्ट पी। सो अघि मैले भने पोइन्ट ओदेखिको यो इन्फिनिटीदेखिको पीसम्म ल्याउँदाखेरि हामीले कुनै पनि बाटो फलो गर्न सक्छ, किनभने जुन चाहिँ यहाँनिर यसले जुन चाहिँ फोर्स लाउँदैछ यो इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ कन्जर्भेटिभ फोर्स भएको कारणले गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ, इट इज पाथ इन्डिपेन्डेन्ट, इट डिपेन्ड्स अन द इनिसियल एन्ड द फाइनल पोजिसन्स अन्ली। सो त्यसको लागि हामी के गरौँ, हामीले युनिट पोजिटिभ चार्जलाई मुभ गराउँदै गयो, गराउँदै जाँदाखेरि सो एट एनी इन्स्ट्यान्ट त्यो युनिट पोजिटिभ चार्ज चाहिँ से आर पोइन्टमा छ, अनि यो आर पोइन्ट आर्बिट्रेरी पोइन्ट हो, अनि यो आर पोइन्टको डिस्टेन्स हामी मानिलिउँ फ्रम द सोर्स चार्ज से एक्स छ। सो एक्सको भ्यालु चेन्ज हुँदै जाँदैछ। सो इनिसियली एक्सको भ्यालु इन्फिनिटी हुँदैछ, अब यसलाई मुभ गर्दै जब पी पोइन्टमा आइपुग्छ देन एक्स बिकम्स आर। सो त्यसले गर्दा हियर एक्स इज अ भेरिएबल क्वान्टिटी। सो यो पोइन्ट आर पोइन्टमा हामीले एउटा युनिट पोजिटिभ चार्जलाई लिएर राख्दाखेरि कति पाउँदैछ फोर्स, यसले कति फोर्स लाउँछ भने यसको फोर्स लाउँछ इलेक्ट्रोस्ट्याटिक फोर्सको भ्यालु हुन्छ ई को बराबर इन्टेन्सिटीको बराबर। त्यसो भए हामीले यो माथि कति फोर्स लाउनु पर्दैछ टु मुभ द चार्ज अगेन्स्ट द इलेक्ट्रोस्ट्याटिक फोर्स, हामीले लाउनु पर्यो त्यति नै फोर्स लाउनु पर्यो। सो एक्सटर्नल फोर्सको म्याग्निट्युड पनि त्यति नै छ, बट देयर डिरेक्सन्स आर अपोजिट। यहाँ हामीले एउटा कुरा चाहिँ याद राख्नुपर्छ, यहाँ देख्दाखेरि के देख्दैछ भने यो +1 चार्जमाथि युनिट पोजिटिभ चार्जमाथि दुईटा फोर्स लाग्दैछ, एउटा सोर्स चार्जले लाउँदैछ इलेक्ट्रोस्ट्याटिक फोर्स, एउटा एक्सटर्नल फोर्स लाउँदैछ, अनि यो दुईटा फोर्सको म्याग्निट्युड सेम छ बट देयर डिरेक्सन्स आर अपोजिट। सो अपोजिट हो भने टोटल फोर्स यो माथि लाग्दैछ 0 बिकज दिस टु फोर्स क्यान्सल आउट इच अदर हैन। त्यसले गर्दाखेरि यो माथि जुन चाहिँ फोर्स लाग्छ टोटल फोर्स बिकम्स 0। सो टोटल फोर्स 0 भनेको मतलब चाहिँ यो रेस्टमा छ भनेको होइन, टोटल फोर्स 0 भनेको मतलब चाहिँ स्टेट चेन्ज हुनु हुँदैन, द्याट मिन्स पार्टिकल्स अर चार्ज इन अ इक्विलिब्रियम पोजिसन। सो अब यो युनिट पोजिटिभ चार्ज के हुँदैछ यहाँदेखिको मुभ गरेर आउँदैछ, सो भनेपछि यसको त स्टेट छ मोसन। सो मोसन हुँदै पनि हामीले के गर्दैछ इक्वल एन्ड अपोजिट फोर्स लागेको कारणले गर्दा टोटल फोर्स बिकम 0 भने द्याट मिन्स इट्स मोसन डज नट चेन्ज। सो मोसन चेन्ज भएन भने इट्स काइनेटिक एनर्जी रिमेन्स कन्स्ट्यान्ट, काइनेटिक एनर्जी के हुनुपर्छ कन्स्ट्यान्ट रहन्छ। यो कुरो चाहिँ हामीले याद राख्नुपर्छ कि जब कुनै पनि चार्जलाई मुभ गराउँदाखेरि चाहिँ वी सुड मेन्टेन द काइनेटिक एनर्जी एट कन्स्ट्यान्ट भ्यालु, यो चेन्ज हुनु हुँदैन। त्यसले गर्दाखेरि जुन चाहिँ मुभमेन्ट हुनुपर्छ द्याट मुभ्स, यो युनिट पोजिटिभ चार्ज अथवा कुनै पनि टेस्ट चार्जलाई मुभ गराउँदैछ भने चाहिँ मुभ गराउँदाखेरि चाहिँ हामीले यसलाई स्लोली मुभ गराउनुपर्छ सो द्याट देयर सुड नट बी एनी चेन्ज इन काइनेटिक एनर्जी। ओके, सो पोइन्ट आरमा आयो जसको डिस्टेन्स छ फ्रम द सोर्स चार्ज एक्स छ, अनि यो पार्टिकल मुभ गर्दैछ, युनिट पोजिटिभ चार्ज त मुभ गर्दैछ टुवर्ड्स द सोर्स चार्ज। सो मुभमेन्ट गर्दाखेरि चाहिँ यो मुभ गरे अरे बाई स्मल डिस्टेन्स आरदेखिको अलिक अगाडि आयो, सो स्मल डिस्टेन्स डिएक्स डिस्टेन्स मुभ गरे अरे, अनि डिएक्स डिस्टेन्सलाई हामीले एकदमै सानो डिस्टेन्स मान्नुपर्छ सो द्याट विदिन दिस डिस्टेन्स यो फोर्सको भ्यालु नबढोस् अथवा नघटोस्, यो चाहिँ याद राख्नुहोस्। त्यसले गर्दा दिस सुड बी भेरी भेरी स्मल। ओके, अब यसको जुन चाहिँ डिरेक्सन छ डिएक्सको डिरेक्सन र एक्सटर्नल फोर्सको डिरेक्सन सेम छ, त्यसो भए एक्सटर्नल फोर्सले कति वर्क गर्यो अगेन्स्ट द इलेक्ट्रोस्ट्याटिक फोर्स हामीले त्यो फाइन्ड आउट गर्न सक्यो भने विल गेट द इलेक्ट्रिक पोटेन्शियल एट ए पोइन्ट ड्यू टु पोइन्ट चार्ज। ओके, त्यसो भए हामीले वर्क निकालौँ। वर्क डन टु मुभ द चार्ज फ्रम इन्फिनिटी टु पोइन्ट पी हामीले पाउँछ सानो जुन चाहिँ वर्क पाउँछ त्यो वर्कलाई नै हामीले इन्टिग्रेसन गर्नुपर्छ। जस्तै हामीले यहाँ पाए एउटा वर्क एक्सटर्नल फोर्सले जुन चाहिँ वर्क गर्दैछ
त्यो पाउँदैछ हामीले E external dot dx यो पनि डिस्प्लेसमेन्ट इज अ भेक्टर क्वान्टिटी यो पनि भेक्टर क्वान्टिटी हो ओके अब यहाँ जुन चाहिँ हामीले यो भ्यालु पाउँदैछ यो चाहिँ हो स्मल वर्क अनि त्यस्तै स्मल वर्कहरुलाई अब dx जति पनि आउँदैछ त्यो dx लाई हामीले dx को करस्पोन्डिङमा वर्क निकाले त्यो वर्कलाई हामीले इन्टिग्रेट गर्यो भने जोड्यो भने चाहिँ हामीले पाउँछ टोटल वर्क अनि टोटल वर्क हुँदैछ फ्रम इन्फिनिटी टु r किनभने p पोइन्टमा ल्याउँदाखेरि डिस्टेन्स बनिरहेछ p पोइन्टको डिस्टेन्स r त्यसमा हामीले यहाँनिर लोअर लिमिट लाउन सक्छ इन्फिनिटी अप्पर लिमिट लाउन सक्छ r ओके अब हेरौं एक्सटर्नल फोर्स र dx को डाइरेक्सन एक्सटर्नल फोर्स को डाइरेक्सन र dx को डाइरेक्सन सेम छ सो सेम भएको कारणले गर्दाखेरि यिनको भेक्टर प्रोडक्ट आउँछ एक्सटर्नल dx किनभने cos अफ एंगल यहाँ 0 हुँदैछ सो cos 0 भनेको 1 अब फेरि एक्सटर्नल फोर्स र इलेक्ट्रोस्टैटिक फोर्स को मैग्निट्यूड सेम छ but their directions are opposite त्यसमा हामीले यसलाई रिप्लेस गर्न सक्छ by इलेक्ट्रोस्टैटिक फोर्स त्यसमा हामीले यहाँ माइनस साइन लगाऊ this is electrostatic force into dx अनि इलेक्ट्रोस्टैटिक फोर्स को मैग्निट्यूड हो इंटेंसिटी नै हो यानी किनभने युनिट पोजिटिभ चार्जको कुरा हुँदैछ त्यसमा आउँछ इलेक्ट्रोस्टैटिक फोर्स को मैग्निट्यूड हो हाम्रो with respect to distance x हामीले पाउँछ 1/4 pi epsilon naught k q divided by x square किनभने हामी यहाँ यो पोइन्टमा लेख्छ छैन अहिले यो पोइन्टमा लिँदैछ त्यसले गर्दा यसको डिस्टेन्स छ x सो यहाँ सब्स्टिट्युट गर्दियौ हामी माइनस साइन बाहिर छदैछ 1/4 pi epsilon naught k q divided by x square अनि यहाँ उब्रेको छ dx अब यसलाई सल्भ गरौँ 1/4 pi epsilon naught k अनि q यो कन्स्टेन्ट टर्म हो यसलाई बाहिर निकाल्नु माइनस 1/4 pi epsilon naught k q इंटीग्रेशन भित्र बस्छ 1/x square dx अब यसको इंटीग्रेशन 1/x square को इंटीग्रेशन विथ रेस्पेक्ट टु x हामीले पाउँछ 1/4 pi epsilon naught k q अब यसको इंटीग्रेशन हामीले पाउँछ माइनस 1/x लिमिट छ इन्फिनिटी टु r सो सब्स्टिट्युट गरौँ यो माइनस साइन र यो माइनस यसलाई बाहिर निकाल्यो माइनस माइनस यो दिस बिकम्स प्लस सो यहाँ आयो 1/4 pi epsilon naught k q ओके सो यहाँ उब्रियो 1/x सो 1/x को लिमिट लगाउँदै जाउँ हामी 1/x मा 1/r minus 1/infinity so upper limit minus lower limit so work पाउँदैछ हामीले 1/4 pi epsilon naught k q divided by r and this work is called electric potential at a point p of distance r from the source charge अब यहाँ हेरौँ हामी हाम्रो सोर्स चार्ज थियो पोजिटिभ त्यसले गर्दा हामीले यहाँ पनि पायो पोजिटिभ तर सोर्स चार्ज नेगेटिभ हो भने चाहिँ हामीले यहाँ पाउँछ नेगेटिभ पोटेन्शियल पाउँछ त्यसले गर्दा पोटेन्शियल चाहिँ पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ दैट डिपेंड्स अन द नेचर अफ द सोर्स चार्ज ओके सो हामीले फाइनल रिजल्ट पाएको छ v equals to v is a function of distance r equals to 1/4 pi epsilon naught k q divided by r अब एक दुईवटा पोइन्ट हामी यहाँ याद गरौँ नम्बर 1 पोइन्ट हामीले के गर्नु भनेको छ भने पोटेन्शियल जुन छ पोटेन्शियल मे बी positive or negative that depends on the nature of the source charge and number 2 potential is a scalar quantity kina scalar quantity because it is an amount of work done यो work done सँग
रिलेट भएको कारणले गर्दाखेरि स्केलर क्वान्टिटी हो। नम्बर 3 पोइन्ट हामीले याद गर्नुपर्छ, while moving a charge there should not be change in kinetic energy. Kinetic energy मा change हुनु हुँदैन, that means motion must be equilibrium. नम्बर 4 पोइन्ट जो चाहिँ अलिकति इम्पोर्टेन्ट पोइन्ट छ। नम्बर 4 पोइन्टमा चाहिँ हामीले के याद गर्नुपर्छ भने पोटेन्शियल जुन चाहिँ छ, पोटेन्शियल विल डिसाइड द डिरेक्सन अफ फ्लो अफ चार्ज। चार्ज कतादेखि कता बग्छ। सो इफ यु हेभ 2 कन्डक्टर, से मानिलिउँ हाम्रोमा 2टा कन्डक्टर छ, कन्डक्टर ए एन्ड कन्डक्टर बी, अनि दुईटालाई हामीले कनेक्ट गरेको छ। यसलाई पनि चार्ज दियो, सम अमाउन्ट अफ चार्ज दियो, यसलाई पनि सम अमाउन्ट अफ चार्ज दियो। जब यसले चार्ज पाउँछ, हुनसक्छ यो चार्ज बेसी होला, यो चार्ज कम्ती होला, तर एज फार एज द फ्लो अफ चार्ज इज कन्सर्न त्यो चाहिँ डिपेन्ड गर्छ ए को पोटेन्शियल बेसी छ कि बी को पोटेन्शियल बेसी छ। यदि ए को पोटेन्शियल भन्दा बी को पोटेन्शियल बेसी भयो भने डेफिनेटली चार्ज विल फ्लो फ्रम बी टु ए, वाट एभर द म्याग्निट्युड अफ चार्ज प्रेजेन्ट इन कन्डक्टर बी। त्यसले गर्दाखेरि हामीले याद गर्नुपर्छ कि पोटेन्शियल चाहिँ इज जस्ट लाइक अ लिक्विड लेभल। लिक्विड लेभलले के डिसाइड गर्छ? डिरेक्सन अफ फ्लो अफ लिक्विड डिसाइड गर्छ। एन्ड डिरेक्सन अफ फ्लो अफ लिक्विड इज इन्डिपेन्डेन्ट टु द अमाउन्ट अफ लिक्विड कन्टेन इन अ कन्टेनर। सानो हाम्रोमा एउटा सानो न्यारो ट्याङ्क छ, एउटा ब्रड खालको ठुलो खालको ट्याङ्क छ, अनि हामीले यसमा 100 लिटर पानी हाल्यो, यहाँ पनि 100 लिटर पानी हाल्यो, हाल्दाखेरि के हुन्छ? यहाँनिर लेभल बेसी हुन्छ, वेयरएज यहाँ लेभल कम्ती हुन्छ। अनि दुईटालाई हामीले इन्टरकनेक्ट गरेको छ भने वाटर अलवेज फ्लोज फ्रम हायर लेभल टु लोवर लेभल। तर एज फार एज द अमाउन्ट इज कन्सर्न, अमाउन्ट यहाँ पनि 100 लिटर छ, यहाँ पनि 100 लिटर छ। त्यसले गर्दा अमाउन्टसँग फ्लोको कुनै पनि रिलेसन हुँदैन। सिमिलरली जब चार्ज एउटा कन्डक्टरदेखिको अर्को कन्डक्टरमा बग्छ, या त एउटै कन्डक्टरको 1 पोइन्टदेखिको अर्को पोइन्टमा बग्दैछ भने द्याट डिरेक्सन अफ फ्लो अफ चार्ज इज ओन्ली डिपेन्ड्स अन द पोटेन्शियल, नट अन द अमाउन्ट अफ द चार्ज। त्यसले गर्दाखेरि हामीले के भन्नु पर्यो? पोटेन्शियल इज जस्ट लाइक एन लेभल। त्यसले गर्दा हामीले पोटेन्शियललाई भन्छ हामी इट इज एन इलेक्ट्रिकल लेभल। एउटा के हो? यो इलेक्ट्रिकल लेभल हो विच decides the direction of flow of charge। याद राख्नुपर्छ हामीले, यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। डिरेक्सन अफ फ्लो अफ चार्ज इज ओन्ली डिपेन्ड्स अन द पोटेन्शियल, इट इज इन्डिपेन्डेन्ट टु द म्याग्निट्युड और अमाउन्ट अफ चार्ज इन द कंडक्टर। अब यहाँ भनिहालेको छ हामीले पोटेन्शियल पोजिटिभ पनि हुनसक्छ और नेगेटिभ पनि हुनसक्छ, द्याट डिपेन्ड्स अन द नेचर अफ द चार्ज। अब पोजिटिभ पोटेन्शियल जुन चाहिँ छ, पोजिटिभ पोटेन्शियललाई चाहिँ हामीले हायर पोटेन्शियल भन्छ, नेगेटिभ पोटेन्शियललाई चाहिँ भन्छ हामीले लोअर पोटेन्शियल। से एउटा इक्जाम्पलको लागि हाम्रोमा एउटा पोइन्टमा पोटेन्शियल छ से +5 भोल्ट छ, अर्को पोइन्टमा पोटेन्शियल छ से +10 भोल्ट। सो दुईटा पोजिटिभ हो, त्यसमा दुईटा हायर हो भन्नु हुँदैन। हामीले हेर्नुपर्छ विच वान इज हायर, +5 और +10। सो +10 इज हायर। त्यसले गर्दा यसलाई चाहिँ भन्छ हामीले पोजिटिभ पोटेन्शियल और हायर पोटेन्शियल। यसको रेस्पेक्टमा यसलाई चाहिँ भन्छ हामीले लोअर पोटेन्शियल और नेगेटिभ पोटेन्शियल भन्नु सक्छ हामीले। सिमिलरली इन्स्टेड अफ यो पोइन्टमा +5 भोल्ट नभएर से -5 भोल्ट हेरे, यहाँनिर -10 भोल्ट हेरे, त्यसो भए दुईटामा कुन चाहिँ लोअर हो भने नि दिस इज लोअर पोटेन्शियल एन्ड दिस इज हायर पोटेन्शियल। सो दुईटा नेगेटिभ हो, यो पनि नेगेटिभ हो तर यो पनि नेगेटिभ, तर यो भन्दा यो अझै सानो कम्ती नम्बर हो। नम्बर सिस्टम हामीलाई याद छ, जति हामी लेफ्टपट्टि जान्छौँ 0 देखिको त्यति नै नम्बर डिक्रिज हुँदै जान्छ, जति राइटपट्टि आउँछ त्यति नै नम्बर
इन्क्रिज हुँदै जान्छ। त्यसले गर्दाखेरि -5 यो केसमा -5 हायर पोटेन्शियल हो अर यसलाई हामीले पोजिटिभ पोटेन्शियल भन्न सक्छ। -10 यसको कम्पेरिजनमा लोअर पोटेन्शियल हो अर यसलाई नेगेटिभ पोटेन्शियल भनेर भन्नुपर्छ। ओके, त्यसो भए हाम्रोमा दुई किसिमको चार्ज छ, पोजिटिभ चार्ज पनि छ, नेगेटिभ चार्ज पनि छ। पोजिटिभ चार्ज पनि फ्री हुनसक्छ, नेगेटिभ चार्ज पनि फ्री हुनसक्छ। त्यसो भए नेक्स्ट पोइन्ट चाहिँ हो फ्री पोजिटिभ चार्ज always free positive charge always flows from higher or positive potential to higher or positive potential to lower or negative potential by itself। आफै यदि फ्री चार्जको नेचर पोजिटिभ छ भने चाहिँ यो आफै पोजिटिभ चार्ज चाहिँ फ्लो हुँदो रहेछ फ्रम हायर पोटेन्शियल टु लोअर पोटेन्शियल। तर यदि अब हामी चाहन्छौँ पोजिटिभ चार्जलाई मुभ गर्न चाहन्छौँ फ्रम नेगेटिभ पोटेन्शियल टु हायर पोटेन्शियल भने चाहिँ वी हेभ टु डु एक्सटर्नल वर्क गरी हामीले पोजिटिभ चार्जलाई नेगेटिभ पोटेन्शियल द्याट मिन्स लोअर पोटेन्शियलदेखिको हायर पोटेन्शियल लानुपर्छ। तर चार्ज आफै बोक्नु चाहन्छ भने चाहिँ इटसेल्फ फ्लोज फ्रम हायर पोटेन्शियल टु लोअर पोटेन्शियल। सिमिलरली फ्री नेगेटिभ चार्ज always flows from negative or lower potential to positive or higher potential। So यतिवटा पोइन्ट छ। नंबर 1 point हामीले भने potential may be positive or negative। Potential is a scalar quantity। Number 3 is while moving a charge हामीले के गर्नुपर्छ, यस्तो प्रकार मुभ गर्नुपर्छ so that there should not be change in kinetic energy। That means charge must be in equilibrium while moving। Number 4th point, it is an electrical level। हामीले यसलाई के मान्न सक्छ, इलेक्ट्रिकल लेभल मान्न सक्छ। अनि this electric level will decide the direction of flow of charge। It means direction of flow of charge is independent to the magnitude of the charge। Next point, free positive charge always flows from higher or positive potential to lower or negative potential by itself। यहाँ पनि last point छ, free negative charge always flows from negative or lower potential to positive or higher potential by itself। आफै फ्लो हुनुभयो भने चाहिँ यिनीहरू फ्लो गर्दाखेरि चाहिँ यो पोजिटिभ चार्ज फ्लो गर्छ हायर टु लोअर, नेगेटिभ चार्ज फ्लो गर्छ लोअर टु हायर। ओके, अहिलेसम्म हामी जे पढ्यो अब यसलाई चाहिँ यहाँसम्म राखौँ। सो यसको कन्टिन्युएसन विल डु इन नेक्स्ट क्लास। थ्याङ्क यू।